धान बाली नेपालको प्रमुख खाद्यान्न बाली हो। यसले देशको कृषिजन्य अर्थतन्त्रमा मुख्य हिस्सा ओगटेको छ। यो धान बाली देशको सबैभन्दा तल्लो क्षेत्रदेखि उच्च हिमाली क्षेत्रसम्म खेती गरिन्छ। समष्टिगत रूपमा देशभरिको धान बाली खेती गरिने सम्पूर्ण क्षेत्रफलको न्यून क्षेत्रफल मात्र जुम्ला जिल्लामा रहे पनि यसको आफ्नै महत्त्वपूर्ण विशेषता रहिआएको छ। जुम्लामा स्थानीय जुम्ली मार्सी लोकप्रिय छ। जुम्लाको प्रसिद्ध जुम्ली मार्सीमा अत्यधिक देखेको ब्लास्ट रोगले गर्दा जुम्ली मार्सी उत्पादनमा आजभोलि कमी आउन थालेको छ। जुम्ली मार्सीको विकल्पको रूपमा कृषि अनुसन्धान केन्द्र विजयनगर जुम्लाले उच्च पहाडी भेगमा हावापानी सुहाउँदो अरू धानका जातहरूको प्रविधि विकास र अनुसन्धान गरी रोग सहन सक्ने विभिन्न धानका जातहरू सिफारिस गरेको छ। यसले गर्दा समग्र जिल्लाको बाली उत्पादनमा पनि राम्रो नतिजा दिएको छ। जुम्ली मार्सीमा एकदम अत्याधिक ब्लास्ट रोगहरू देखा परेपछि जुम्ली मार्सी सखाफै भएर जान थालेपछि यसको अल्टरनेटमा हामीले चाहिँ केही जातहरू नयाँ जातहरू सिफारिस गऱ्यौँ, जसमा चाहिँ चन्द्रनाथ 1, चन्द्रनाथ 3, लेकाली 1, लेकाली 3 जातका लाइनहरू छन्, जुन चाहिँ जुम्ली मार्सी भन्दा पनि उत्पादनमा अलि बढी छ। उत्पादन यसको चाहिँ सरदर चाहिँ 2.8 देखि 3 टन प्रति हेक्टरसम्म छ यसको उत्पादन, र यो पराल पनि जुम्ली मार्सीको भन्दा पराल अलि बढी छ। र यसमा चाहिँ ब्लास्ट रोग चाहिँ नलाग्ने चाहिँ होइन, ब्लास्ट रोग चाहिँ सहन सक्ने खालको जातहरू हो यिनीहरू। ब्लास्टले चाहिँ नि जस्तै घाँटीमा लाग्ने नेक ब्लास्ट भन्ने छ, त्यो नेक ब्लास्ट चाहिँ यसमा आउँदैन। लिफ ब्लास्ट र स्टिम ब्लास्टहरू आउँछ। र अहिले चाहिँ जुम्लामा जुम्ली मार्सी मात्रै हुँदाखेरि एकदम बढी जुम्ली मार्सीमा बढी रोगको प्रकोपहरू थियो भने जातीय विविधता नभएको कारणले पनि रोगहरू बढेको थियो। अहिले आएर चाहिँ जुम्लामा 4-5वटा हामीले नयाँ जातहरू पनि विकास गरेर चाहिँ सिफारिस गरिसकेको अवस्था भएकोले किसानहरूले हाम्रो जातहरू पनि लगाएको छ, र त्यसले जातीय विविधता भएको कारणले जुम्ली मार्सीमा केही रोगहरू कम देखा पर्न थालेको छ। र यसले चाहिँ एक समग्र जिल्लाको चाहिँ बाली उत्पादनमा अलिकति बढावा पनि दिएको छ। र जुम्ली मार्सीमा आए रोगले चाहिँ नि सबै चाहिँ नि बाली नै सखाप हुने अवस्था चाहिँ अहिले छैन। हजुर, कतिवटा जातहरू छन् सर यसमा? जम्मा 4वटा जातहरू सिफारिस भइसकेको छ, र 2टा जातहरू सिफारिसको क्रममा छ, जसमध्ये K39 भन्ने र NR 10481 भन्ने जातहरू अहिले सिफारिसको क्रममा छ। यस भेगका कृषकहरूले परम्परागत रूपमा लगाउँदै आएको अत्यधिक पोषक तत्त्व भएको जुम्ली मार्सीलाई नै मन पराउँदै आएका छन्। यसका अलावा केन्द्रले उन्मोचन र सिफारिस गरेको अरू धानका जातहरू लगाई यहाँका कृषकले राम्रो उत्पादन लिइरहेका छन्। हाम्रो जातहरू त किसानले एकदमै मन पराएको छ, तर किसानले सबैभन्दा बढी मन पराउने जुम्ली मार्सीलाई नै हो। उनीहरूको चाहिँ जुम्ली मार्सीमा भातहरू मिठो हुने, आडिलो हुने, खाँदाखेरि चाहिँ मजाले तरकारी चाहिँ अमिठो तरकारी भए पनि तरकारी एउटै तरकारी भए पनि मजाले सजिलै खान सकिने र स्टार्च बढी भएको भएर उनीहरूले चाहिँ जुम्ली मार्सी नै मन पराउँछ। तर हाम्रो जातहरू पनि धेरै लगाइरहेको छ किसानहरूले। हजुर, जस्तै यो पहाडी उच्च भेगमा हुने अरू जातहरू छन्, जुम्ली मार्सी बाहेक अरू जातहरूमा चाहिँ देखा परेका प्रमुख समस्याहरू चाहिँ के छन् सर? अब यसमा चाहिँ खास अन्य बालीहरूमा अलिअलि यो मौसम परिवर्तनका कारणले गर्दा, जस्तै जौमा भयो, कोदोमा भयो, फापरमा अलिअलि रोगहरू बढेको छ, रोगहरू अलि बढी देखा परेको छ। र बालीहरूमा अलिकति बाँझोपन, बालाहरूमा अलिकति बाँझोपन बढी आउने त्यस्तो समस्याहरू देखा परेको छ। त्यसको लागि हामीले सबै बालीहरू छनौट प्रविधिद्वारा त्यसको बाला छनौट गर्ने र त्यसमा चाहिँ रोगमुक्त बालाहरू छनौट गर्ने र बिउलाई चाहिँ छनौट गरेर बिउ उत्पादन गर्ने, बिउलाई अलग नै राख्ने, अरू बालीसँग नमिसाउने त्यस्तो किसिमको प्रविधिहरू, र त्यसपछि सबै बालीहरू अलिकति चाहिँ सफा सुग्घर खेती गर्ने, र यो चाहिँ के अरे यो मलहरू पनि एकदमै मात्रा मिलाएर मलको प्रयोग गर्ने भनेर हामीले किसानलाई चाहिँ यी कुराहरू हाम्रो परीक्षणबाट निस्केका चाहिँ रिपोर्टको आधारमा किसानहरूलाई हामीले जानकारी गराइरहेका छौँ, र किसानहरूको खेतबारीमा पनि गएर किसानहरूलाई पनि सहभागी गराएर हामीले यो परीक्षणहरू उहाँहरूकै सहभागीमा परीक्षणहरू सञ्चालन गरेर उहाँहरूलाई नि प्रत्यक्ष थाहा हुने हिसाबले हामीले परीक्षणहरू गरिरहेका छौँ। जुम्लाले अर्ग्यानिक जिल्ला घोषित गरे पश्चात आएका रोग किराको समस्याहरूलाई समाधान गर्न जैविक विषादीको प्रयोग गरी समस्या समाधान गरिएका छन्। यसका साथै जैविक अनुसन्धानमा पनि केन्द्रले आवश्यक काम गरिरहेको छ।
अहिले जिल्लाले अर्ग्यानिक घोषणा गरेपछि केही हदमा रोगहरू अलिकति देखा परेका छन्, रोग किराहरूको अलिकति समस्याहरू आएको छ। तर यो एकदमै ठुलो टटकारो समस्या चाहिँ होइन। अब यसमा चाहिँ जैविक विषादीहरूबाट यसलाई चाहिँ कमी गर्न सकिन्छ। जैविक विषादीहरू बरु चाहिँ पर्याप्त मात्रामा अब सबै ठाउँ उपलब्ध भएको छैन। बिस्तारै बिस्तारै हामीले विभिन्न खालका जैविक विषादीहरू र रोगनाशक कीटनाशक विषादीहरू जैविक निमजन्य विषादीहरू हामीले चाहिँ किसानलाई सिफारिस गरिरहेका छौँ र हामी पनि यो विषादीहरूको अनुसन्धानको थालनीमा हामी पनि गइरहेका छौँ। उच्च पहाडी भेगको लागि उपयुक्त धानका जातहरू लगाई उत्पादन राम्रो लिन कृषकहरूले धानको बिउ छनौट, बिउ भण्डारण, बिउ उपचार आदि प्रविधिहरू पनि केन्द्रले कृषकहरू समक्ष समन्वय गर्ने काम पनि गरेको छ। त्यसै गरी खेती गर्दा सफाई अनि घुम्ती बारी अपनाउन पनि केन्द्रले कृषकहरूलाई सुझाव दिने गरेको छ। खास गरेर सबैभन्दा रोगहरू आउने बिउबाट हो र बिउको चाहिँ छनौट हुनु अति जरुरी छ किसानहरूले। र त्यसपछि बिउको चाहिँ छनौट पश्चात बिउलाई चाहिँ भण्डारण गर्ने कुरामा पनि ध्यान पुर्याउनुपर्छ। बिउलाई हामीले उपचार पनि गर्नुपर्छ, किनभने किसानले बिउ उपचार गर्ने चलन छैन यहाँ। अहिले हामीले नुन पानीको घोलमा जस्तै धानको बिउहरू उपचार गर्ने भनेका छौँ। त्यस्तै गरेर विभिन्न खालका अन्य बालीहरूलाई पनि हामीले नुन पानीको घोलमा चाहिँ बिउको उपचार गरेर बिउ लगाउन सक्छौँ। त्यसो गर्दा रोगहरू कम हुन्छ। अरू कुरो किसानलाई हामीले यो घुम्ती बालीको कुराहरू पनि धेरै कुराहरूमा हामीले किसानहरूलाई जानकारी गराएका छौँ। हाम्रो सेमिनार गोष्ठीहरूदेखि लिएर हाम्रो लिफलेट बुकलेटहरूमा पनि किसानहरूलाई जानकारीमूलक सन्देशहरू हामीले दिएका छौँ। घुम्ती बाली अपनायो भने पनि रोगहरू चाहिँ कम हुन्छ। र त्यसपछि खेतीको चाहिँ सबैभन्दा खेतीको सरसफाइ र गोडमेलमा विशेष गरी ध्यान दिने, एकदमै सफा खेती चाहिँ अपनाउने र सबै बालीमा चाहिँ एउटा दूरी अपनाएर निश्चित दूरी कायम राखेर खेती गर्ने, यी कुराहरू किसानलाई हामीले विशेष गरेर बढी जोड दिएका छौँ। यो धान खेती गर्ने कृषकहरूले चाहिँ कृषि अनुसन्धान केन्द्रले गरेका विकास गरेका प्रविधिहरू चाहिँ कतिको अवलम्बन गरेका पाइन्छ सर? सबै यसो भन्नुपर्दा सबै किसानले त अवलम्बन गरिसकेको अवस्था चाहिँ छैन। तर जहाँसम्म किसानहरूले बिस्तारै बिस्तारै हाम्रो यो टेक्नोलोजीलाई उनीहरूले चाहिँ नि विश्वास गरेर उनीहरूले सुरुमा उनीहरूले हाम्रो टेक्नोलोजीलाई विश्वास गरेका थिएन। अहिले आएर हाम्रो जुन लगाएका परीक्षणहरू केन्द्रभित्र केन्द्र बाहिर लगाएका परीक्षणहरू र हामीले उत्पादन गरेका बिउ उत्पादन कार्यक्रमहरू हेर्दा अनि किसानलाई चाहिँ आफैले देखेपछि विश्वास हुन थाल्यो। अनि हामी चाहिँ अब आधुनिक खेतीतिर जानुपर्छ, आधुनिक खेती पद्धतिबाट नै हाम्रो बाली नालीमा रोग किराहरू कम हुन्छ र बाली नोक्सान हुनबाट जोगाउन सकिन्छ भन्ने चाहिँ किसानमा चाहिँ परिरहेको छ। व्यावसायिक रूपमा धान खेती गर्ने कृषकहरूलाई उपयुक्त मल, शुद्ध बिउ, झारपात व्यवस्थापन अनि दूरी कायम गरी रोपेमा यस धान खेतीबाट राम्रो उत्पादन लिन सकिन्छ। व्यावसायिक रूपमा धान खेती गर्ने किसानहरूलाई म के सल्लाह दिन चाहन्छु भने उपयुक्त मल र एकदम शुद्ध बिउको प्रयोग गर्नुपर्छ। त्यसपछि खेतबारीमा पनि यसको चाहिँ बरोबर रेखदेख र यसको झारपातहरूको चाहिँ नि आउन दिनु हुँदैन, झारपातहरूको व्यवस्थापन गर्नुपर्छ र दूरी कायम गरेर रोप्नुपर्छ। त्यसरी रोप्यो भने हावा खुल्ला हुन्छ, घाम पानीहरू मजाले खेल्न पाउँछ, बोट बिरुवाहरूमा रोगको कमी हुन्छ। यसले गर्दा हाम्रो बालीहरू नाश भएर नासिएर जाने सम्भावना कम हुन जान्छ। आगामी दिनमा चाहिँ यस पहाडी बालीमा लगाइने धानहरूको विविध जातहरूमा चाहिँ कस्तो किसिमको लक्ष्य योजना छ यहाँहरूको विकास गर्ने, कस्तो छ? हामीले यो उच्च पहाडी भेगका लागि भनेर खास गरेर जुम्लामा सहन खालका, जुम्लामा रोग किरा कम लाग्ने र जुम्लादेखि लिएर कर्णालीका 5 जिल्लामा उपयुक्त हुने र यो जुम्ला सँगको हावापानीसँग मिल्दाजुल्दा यो अल्टिच्युडमा हुने खालका जातहरूमा हामीले यसको उत्पादनमा बिस्तारै हामीले उत्पादन पनि बढाउनु पर्ने हुन्छ र यसमा रोग र किरा मात्रै नभनेर रोग किराको साथसाथै उत्पादन पनि बढी हुने जातहरूमा जानुपर्ने हुन्छ। त्यो भएकोले किसानलाई म भन्न के चाहन्छु भने एकदमै राम्रोसँग पाकेको कुहिएको गोबर मलहरू प्रयोग गर्नुपर्छ। मलको मात्रा अलिकति यहाँ चाहिँ प्रयोग कम भइरहेको छ र उपयुक्त समयमा यसको बाली खेतीहरू गरिनुपर्छ। अलिकति खेती गर्दाखेरि छिटो काट्ने, बाली नपाक्दै अलि छिटो काट्ने चलन छ, त्यसलाई चाहिँ केही दिन पर्खेर अलि राम्रोसँग बोटमै पाकिसकेको बाली मात्रै भित्राउनुपर्छ र प्रत्येक वर्ष बालीको आफ्नो लागि आवश्यक पर्ने बिउहरू भरसक बिउ उत्पादनको रूपमा गएर बिउ छनौट गर्नुपर्छ र विभिन्न खालका बिउ बैङ्कहरूले बिउ उत्पादन कार्यक्रम पनि अगाडि लैजानुपर्ने हुन्छ। यसो गर्दा बिउमा शुद्धता तथा बिउ मासिने डरबाट कम हुन जान्छ।
गर्नुभएको दाइ तपाईँले? नारीका ठुटाठुटी निखार रहेछ नि, देख्नु भएन? बर्बादै गर्नुभयो नि तपाईँले त। यसरी ठुटाठुटीमा आगो लगाउनु त हुन्न नि। के हुन्छ र नानी? यसरी खेतबारीमा रहेका ठुटाठुटीमा आगो लगाउँदा माटोमा रहेका मित्र जीवहरू सखाप हुन्छन्। त्यति मात्रै होइन, हरित गृह ग्यास उत्सर्जन भएर वातावरणमा समेत नकारात्मक प्रभाव पर्छ। कृषक दाजुभाइ तथा दिदी बहिनीहरू, बाली काटिसकेपछि खेतबारीमा कहिल्यै आगो नलगाऊ। नार सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा, खुमलटार, ललितपुर। उच्च पहाडी भेगमा सिफारिस भएका धानको जातीय विकास, उत्पादन बढाउन, संरक्षण र सम्वर्धन गर्न नेपाल कृषि अनुसन्धान परिषदबाट भएका पहलबारे सञ्चार प्रकाशन तथा अभिलेख महाशाखाका प्रमुख हरिकृष्ण उप्रेती भन्नुहुन्छ। हाम्रो अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रमबाट यो चिसो सहन सक्ने जातको नर्सरीहरू हामीले पाउँछौँ त्यहाँबाट। त्यो पनि ल्याएर हामीले पहिला खुमलटारमा, जहाँ हाम्रो चाहिँ यो मध्य पहाड र उच्च पहाडको चाहिँ ब्रिडिङ सेन्टर हो, त्यहाँ गर्छौँ हामी। अनि त्यहाँ गर्दाखेरि चाहिँ हामी अरू मध्य पहाडी क्षेत्रमा लगाएको जातहरूभन्दा अलमोस्ट 1 महिना पछाडि यसको ब्याड राख्छौँ। रोप्ने पनि 1 महिना पछाडि रोप्छौँ। र अनिखेर यो चाहिँ पसाउने बेलामा असोजको 15-20तिर पसाउने हिसाबले हामीले त्यहाँ चाहिँ त्यो यसको चिसो सहन सक्ने जातहरूको हामी सेलेक्सन गर्छौँ, ताकि असोज 15तिर चाहिँ त्यहाँको टेम्परेचर के हुन्छ भने मिनिमम टेम्परेचर लेस देन 15 डिग्री सेल्सियस, 10 अझ 10 भन्दा तल पनि आउँछ। मिनिमम टेम्परेचर चाहिँ 10 भन्दा तल आएपछि रिप्रोडक्टिभ स्टेजमा त्यो 10 भन्दा तल आएको चाहिँ टेम्परेचरमा यो पसाउन सक्यो, दाना लाग्यो भनेदेखि त्यसमा रिप्रोडक्टिभ स्टेज कोल्ड टोलरेन्स छ भन्ने कुरा जानिन्छ। अनि त्यहाँबाट त्यो सेलेक्सन गरिसकेको कुराहरूलाई अनि हामी चाहिँ जुम्लामा पठाउँछौँ, किनभने हामीलाई चाहिँ जुम्लामा चाहिँ चाहिन्छ सिडलिङ स्टेज कोल्ड टोलरेन्स पनि चाहियो र रिप्रोडक्टिभ स्टेज कोल्ड टोलरेन्स पनि चाहियो। त्यस कारणले यहाँ ल्याइसकेपछि यहाँ दुइटै कन्डिसन हुन्छ। यहाँ हामीले उहाँ खुमलटारमा सेलेक्सन गरेका जातहरूलाई यहाँ जुम्लामा ल्यायो भने यहाँ लगाउनुहुन्छ, लगाइसकेपछि चाहिँ यहाँ राम्रो गरेका जातहरूलाई अनि हामी अरू क्षेत्रमा प्रमोट गर्ने र यही क्षेत्रमा पनि प्रमोट गर्ने कामहरू गर्छौँ। मुख्य गरेर यसरी नै हामीले गरिरहेका छौँ। र अहिलेसम्ममा चाहिँ हामीले चाहिँ यो जुम्ला भ्याली सो सरहको भनौँ न 2300 मिटरभन्दा माथिको हावापानीमा हुनसक्ने चाहिँ हाम्रो 4वटा जातहरू छन्। पहिलेदेखि चन्दननाथ 1, चन्दननाथ 3 भयो भनेदेखि अहिले लेकाली 1 र लेकाली 3 गरिरहेको छ भने अहिले पाइपलाइन जातहरू चाहिँ एनआर 10481 छ, एउटा एनआर 10695 छ, K39 भन्ने पनि जातहरू छन्। अरू त्यो लगायत अरू जातहरू पनि यो अहिले पाइपलाइनमा छ। यो चाहिँ निरन्तर चलिरहने कुरा हो। अब त्यसमा चाहिँ काम गर्दै जाँदाखेरि अरू जातहरू पनि निस्किँदै आउँछ। उच्च पहाडी भेगका कृषकहरूले स्थानीय हावापानी सुहाउँदो, रोग किरा सहन सक्ने जातहरूको विकाससँगै कृषकहरूले उपयुक्त समयमा खेती गर्ने, बिउको छनौट र व्यवस्थापन पक्षमा राम्रोसँग ध्यान दिएमा धान खेतीबाट उत्पादन र उत्पादकत्व वृद्धि हुने कुरामा दुई मत छैन।